पहाड़ी क्षेत्रको विकासका लागि महत्वपूर्ण राष्ट्रिय गौरवको पुष्पलाल मध्यहाड़ी राजमार्ग दैलेख क्षेत्रको मुआब्जा विवाद सम्पन्न भएसँगै निर्माण कार्यले तीव्रता पाएको छ मध्य पहाड़ी राजमार्गले पाँच थरको चियो भन्ज्याङदेखि बैतडीको झुलाघाटसम्मका एक हजार आठ सय उना असी किलोमिटर लामो सड़कले चौबिसवटा पहाड़ी जिल्ला जोड्नेछ पूर्वमा जाजरकोट र पश्चिममा अछाम जिल्लाको सिमानासँग पहाडको उकालो ओह्रालो हुँदै पुष्पलाल मध्यहाडी राजमार्गको दैलेख खण्डमा पर्ने एक सय पच्चिस किलोमिटर लामो सडकको निर्माण कामले तीव्रता पाएको छ चार सय छत्तिसवटा घरको मुआब्जा वितरण र विवादित जग्गाको समाधान भएसँगै वर्षौँदेखि रोकिएको काम कार्यालयले पछिल्लो दिन निर्माण कार्य असार शान्तसम्म सम्पन्न गर्ने गरी सक्रियता देखाएको छ अहिलेसम्म दैलेख क्षेत्रमा पर्ने एक सय पच्चिस किलोमिटर लामो सडक सञ्जालको काम एकासी प्रतिशत सकिएको छ एक सय पच्चिस किलोमिटर सडकमध्ये हालसम्म त्रिहत्तर किलोमिटर सडक कालोपत्रे भइसकेको का अवस्था छ भने बाहन्न किलोमिटर कालोपत्रे गर्ने कार्य बाँकी कि, छ र त्यो बावन्न किलोमिटर कालोपत्रे गर्ने चाहिँ ती, एकदम तीव्र गतिका साथ अहिले तयारी भइरहेको छ वर्षौँदेखि राजमार्गको काम अलपत्र हुँदा निराश बनेका दैलेखीहरू पछिल्लो दिनमा घर अगाडि कालोपत्रे सडक निर्माणसँगै सयौँ स्थानीयले यस क्षेत्रमा ज्याला मजदुरीको रोजगार पाइरहेका छन् विदेश जाने युवाहरूले रोजगार पाइरहेछन् अब भनौँ मेरो लागि पनि रोजगार भएको छ म पहिला इन्डिया गइरहनु पर्थ्यो अब यो काम चालु भएदेखि मैले अब दुई तिन वर्षदेखि यहाँ अब काम भारतमा त अब देशीहरू अर्का ठाउँमा स्याउ टिप्ने स्याउ गोड्ने यस्तो काम पर्थ्यो अब अर्का ठाउँभन्दा त आफ्नो ठाउँमा धेरै राम्रो छ दैलेख क्षेत्रको एक सय पच्चिस किलोमिटर लामो सडकमा नौवटा पक्की पुलको निर्माण काममा सातवटा निर्माण सम्पन्न भइसकेका छन् भने दुईवटाको अन्तिम चरणमा पुगेको छ राजमार्गको कामको गुणस्तर कायम राख्न र रा कालो पत्रेको काम असार मसान्तसम्म सम्पन्न गर्न यस क्षेत्रमा प्राविधिक सहितको उपस्थितिमा निर्माण कामहरू धमाधम भइरहेका छन् मध्यपाटी राजमार्ग योजना कार्यालय दैलेख अन्तर्गत दैलेख जिल्लाभरि साना ठुला गरेर टोटल नौवटा पुल रहेकोमा हाम्रो सातवटा चाहिँ निर्माण सम्पन्न भइसकेको <iénero> दुईवटा चाहिँ यस आर्थिक वर्षको असार मसान्तभित्र नै निर्माण सम्पन्न गर्ने लक्ष्य राखेको छ कुल चार अर्ब अडचालिस करोडको लागतमा निर्माण हुन लागेको यस आयोजनाले दैलेखका सातवटा स्थानीय तहका सडकमा उच्च प्रविधि डिबिएसटीका माध्यमबाट कालोपत्रे गरी सडक सञ्जालसँग जोडिएको छ राजमार्गले जिल्लाका सातपालिकाका उन्तिसवटा ओडाहरूमा कालोपत्रे सडक निर्माण र पूर्वाधार विकाससँगै पर्यटन कृषि र यस क्षेत्रका जनजीविकामा सहज हुने देखिन्छ कान्तिपुर समाचारका लागि चक्रभण्डारी दैलेख